हामीले नेकपा एमालेको सम्बन्धित ठाउँमा तपाईहरुले हामीलाई सुझाव दिनुभयो भने त्यो चाहिँ भोलि जित सुनिश्चित गर्ने एउटा आधार बन्न सक्छ म त्यतातिर चाहिँ आग्रह गर्न चाहन्छु अघि पनि यहाँ कुरा भयो रामेश्वर कर्णले धेरै कुरा गर्नुभयो त्यसपछि पुण्य रोदन कर्णले पनि धेरै कुरा गरिसक्नु भएको छ अहिले नेपालको राजनीतिको सन्दर्भमा धेरै कुरा बताइराख्नु पनि पर्दैन तर एउटा कुरा चाहिँ हामीले बताउनै पर्छ चुनाव भनेपछि पार्टी पनि हेर्छ चुनाव भनेपछि उम्मेदवार पनि हेर्छ दुईटै कुरा हेर्छ तर मलाई के लाग्छ भने दलीय व्यवस्थामा हामी अहिले जुन संसदीय व्यवस्थामा छौं यो व्यवस्था भनेको व्यक्ति प्रमुख होइन यो व्यवस्था भनेको पार्टी प्रमुख हो र विचार प्रमुख हो उदाहरणका लागि हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाउनका लागि आगामी सरकार एमालेकै बनाउनु पर्छ किनभने आज भने होइन यदि एमालेका सरकार ढालेर गठबन्धन बन्यो भने यो गठबन्धन अपवित्र हुनेछ यो परम आदेशबाट बनेको सरकारले केही गर्न सक्ने छैन भनेर हामीले घोषणा गर्यौँ साँच्चै त्यस्तै भयो बरु हामीलाई उल्टा उल्टा आरोप लगाउने काम भयो केपी ओलीका सरकारका बेलामा यो गर्यो त्यो गर्यो कसो गर्यो भनेर हामीले आरोप लगाउने मन्त्रीहरूलाई हाम्रा मन्त्रीहरूलाई बदनाम गराउने कामहरू गर्यौँ तर हामीले च्यालेन्ज गर्यौँ त्यसो भए तिमीहरूको सरकार बनिसके पछाडि हाम्रा मान्छेहरू कानुनबाट दण्डित हुनुपर्ने हो भने गर न त हामीले भने तर त्यो मिथ्या आरोप थियो त्यसकारण यो कुरा पनि हामीले बुझ्नुपर्ने जरुरी छ अब गठबन्धनबाट त्यो पनि गठबन्धन कस्तो गठबन्धन भने चुम्बकको उत्तरी र दक्षिणी ध्रुव जस्तो कहिल्यै त्यो मिल्न नसक्ने यो गठबन्धनबाट मुलुक अगाडि बढ्न सक्दैन आज समय छैन म त के भन्छु भने इतिहासको कुरा नगरौँ भन्थे त हो तर हामीले बुझ्नका लागि यो मुलुकमा सबैभन्दा धेरै धेरै सरकार कुन पार्टीले चलायो त्यस पछाडि को को मान्छे कतिपटक प्रधानमन्त्री भए कसले कसले सरकारको नेतृत्व गर्यो र ती कार्यकालहरूमा के भयो भन्ने कुराको पनि मूल्याङ्कन गर्नुपर्छ प्रत्येक चुनावमा किनभने यो चुनाव भनेकै आवधिक निर्वाचनका व्यवस्था सहितको यो चुनाव भएको हुनाले कुन पार्टीले कस्तो गर्छ त्यसका आधारमा अर्को पटकको चुनावमा चाहिँ चुन्ने हो त्यसकारण म आग्रह गर्न चाहन्छु कि नेपालको सन्दर्भमा हामीले मनमोहन अधिकारीको सरकार चलाउँदाखेरिको स्वर्णिम युग त्यस पछाडि केपी ओलीले चलाएको सरकारका बेलामा हामी यसो भन्दैनौँ केपी ओलीले सबै काम सकाउनु भयो भनेर हामी भन्दैनौँ किनभने कुनै पनि सरकारले एउटा कार्यकालमा सबै चाहिँ काम भ्याउँछ भने त अर्को आवधिक निर्वाचनको परिकल्पनै हुँदैन थियो नि काम त बाँकी रहिरहन्छ र काम फेरि के हुन्छ भने जसरी समाज गतिशील छ मान्छेको विचार गतिशीलतामा हुन्छ त्यसै गरी यो मुलुकलाई सम्पन्न गराउनु पर्ने समाजका कामहरू पनि कहिल्यै समाप्त हुँदैन बरु नयाँ नयाँ स्वरूपमा परिवर्तित हुँदै जान्छ अनि युग सापेक्ष नेतृत्व गर्नका लागि पार्टीहरूले त्यही अनुसारको विचार सहितको नीति कार्यक्रम लिएर आउँछ यसरी हेर्ने हो भने आजसम्म भएका नेपालका स्थापित पार्टीहरूमा नेकपा एमालेको स्थान कहाँ छ आज कार्यकर्ताले त्यो कुरालाई आम जनताको बिचमा भनिदिनु पर्यो यहाँ कसैको गुणगान गाउन जरुरी छैन तर तुलना गर्नु पर्यो भने त रामबहादुर ठिक कि श्यामबहादुर ठिक त एउटा मात्रै ठिक हुन्छ नि दुइटै ठिक त हुँदैन नि त्यसरी हेर्नका लागि म आग्रह गर्न चाहन्छु अब यतातिर छौँ हामी उम्मेदवारहरू पक्कै पनि दुधले नुहाएका मान्छेहरू होइनौँ हाम्रा पनि स्वभावगत कमी कमजोरीहरू हुनसक्छ हाम्रा पनि आफ्ना क्षमता योग्यताका सन्दर्भमा हामीले चाहेको इच्छाअनुसार हामीले त्यो कुरा गर्न सक्यौँ सकेनौँ भन्ने कुरा पक्कै पनि यो स्वाभाविक विषय हो तर म आग्रह गर्न चाहन्छु आज धेरै भन्न चाहन्न फेरि यो नेगेटिभ अब चाहिँ लैजाने यो प्रचलन पनि छ तर मैले यहाँहरूलाई खास गरिकन नेकपा एमालेमा आबद्ध कार्यकर्ता पङ्क्तिका सबै कमरेडहरूलाई तपाईँहरूलाई र तपाईँहरू मार्फत आम टोल टोलका तिन नम्बर क्षेत्रका मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु हामी हिजो पदमा पदीय मर्यादामा रहँदा हाम्रा स्वभावगत कमी कमजोरीका कारणले केही समस्या उत्पन्न भएको छ भने कतिपय कुरा हामीलाई थाहा नहुँदाखेरि त्यसलाई पूर्ति गर्न नसकेको अवस्था पनि हुनसक्छ यदि त्यस्तो भएको छ भने हामीले जति गर्यौँ हाम्रो मनले
जाहेर हामीले नराम्रो गरेका छैनौ यो विषयमा तपाईहरु ढुक्काउन सक्नुहुन्छ र गर्न बाकी राम्रा कामहरु फेरि पनि हामी पदीय मर्यादामा रहँदा गर्ने छौ त्यसका लागि कहीं कतै भूलचुक भएको छ भने तपाईहरुलाई र तपाईहरु मार्फत आम 3 नम्बर क्षेत्रका मतदाताहरुलाई हाम्रो तर्फबाट सिंगो पार्टीको तर्फबाट म क्षमा याचना पनि गर्न चाहन्छु र यसलाई यसलाई चाहिँ मैले अघि नै भने नकारात्मक हिसाबले र सकारात्मक हिसाबले सोच्नका लागि आग्रह गर्न चाहन्छु अब यतिखेर अस्ति हिजोबाट हाम्रो मनोनयन उम्मेदवार मनोनयनको प्रक्रियाहरु सबै समान्तर हाम्रो क्षेत्रमा तपाईहरुले देख्नु भयो गठबन्धनको खुबै हल्ला फिजाइयो कि या त गठबन्धन छ त्यसकारण एमालेलाई जित्न गाह्रो छ भनेर पनि हल्ला फिजाउने काम भयो तर आज हामीले गठबन्धनको अवस्था देख्यौ गठबन्धन भनेको के रहेछ त भन्दा काङ्ग्रेसका बुटले माओवादी र नेकपा यसको छाती माथि लात्ति बजाएर काम अस्ति भर्खर काङ्ग्रेसले गर्यो यो हाम्रो विषय होइन उहाँहरुकै विषय हो तर आज म के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेसले आफूलाई पहिलो पार्टी भनेर भनि राख्दाखेरि पनि नेकपा एमालेले पटक पटक भन्यो तपाईहरु यदि त्यस्तो हुनुहुन्छ भने तपाईहरु सिंगल चुनाव लड्न किन सक्नुहुन्न भनेर हामीले पटक पटक उठायौं त्यति हुँदाहुँदै पनि हाम्रो क्षेत्रमा अस्ति हामीले देख्यौं कि यही प्रदेश सभामा नेकपा माओवादीको भागमा उम्मेदवार दिने समझदारी बनेको थियो तर आज त्यो कुरालाई त्यो समझदारीलाई उल्लङ्घन गरेर नेपाली कांग्रेस अगाडि बढेको छ म अरु धेरै कुरा भन्दिन आज यहीबाट तपाईहरु मार्फत म नेकपा माओवादी र नेकपा यसमा लागेका साथीहरु जो आज नेकपा यसमा लागेर गठबन्धनबाट प्रताडित भएर छुट्टै बस्नुपर्ने अवस्था सिर्जना भएको छ उहाँको राजनीतिक जीवन 5 वर्षलाई समाप्त गरिदिएको छ यो क्षेत्रबाट अब आह्वान गर्न चाहन्छु जसरी जसरी भए पनि नेकपा माओवादीमा अनि नेकपा यसमा लागिराख्नु भएका साथीहरु तपाईहरु काङ्ग्रेसको नेतृत्वमा जसरी गठबन्धनमा सामेल हुनुभयो आज काङ्ग्रेसले कुन खालको व्यवहार गरेको छ यदि तपाईहरु साँचो अर्थमा वामपन्थी हुनुहुन्छ अनि समाजवादी कित्तामा उभिएर तपाईहरु राजनीति गरेर यो मुलुकलाई समाजवादमा पुर्याउन चाहनुहुन्छ भने अब पुँजीवादको पुच्छर समाउन जरुरी छैन तपाईहरुले बेलामै सोच्न जरुरी छ अझ यो 3 नम्बर क्षेत्रमा त हिजो स्थानीय तहको निर्वाचनबाट पनि आम जनताले भनिसक्यो अब त यहाँ कि प्रतिस्पर्धाको हिसाबले नेकपा एमाले पहिलो शक्तिको रूपमा अनि त्यसपछि नेपाली काङ्ग्रेस दोस्रो शक्तिको रूपमा छ त्यसकारण अहिले यसमा लागेका र नेकपा माओवादीमा लाग्नु भएका तमाम साथीहरूलाई यही बेलामा चुनावपछि होइन चुनाव अघि किनभने यदि तपाईहरूले काङ्ग्रेसलाई पराजित गर्नु छ भने आजै तपाईको नेकपा एमालेमा गोलबन्द भएर या त्यसो गर्न अप्ठ्यारो हुन्छ भने नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेलाई जिताउनुको अर्को विकल्प छैन त्यसकारण म सबै यसमा लागेका र नेकपा माओवादीका साथीहरूलाई म यतिखेर हार्दिक आह्वान गर्न चाहन्छु यो क्षेत्रमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्ने या तपाईहरुको परिवेश मिल्दा नेकपा एमालेमै समाहित हुनका लागि पार्टी प्रवेश गर्नका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु अब मैले अघि नै विकासको गतिका बारेमा भनिसके म धेरै कुरा भन्नु छैन तर एउटा संयोग मेरो जिन्दगीमा एउटा संयोग पर्यो म 2054 सालमा झुरपाटी गाउँ विकास समितिमा म उपाध्यक्षमा निर्वाचित भए दुर्भाग्य निर्वाचित भएको 6 महिनामै पार्टी फुट्यो मेरो अध्यक्ष एकातिर म सालै कठिनाई थियो त्यतिखेरको राजनीतिक चेतना पनि कमजोर थियो तर मलाई एउटा अभिभारा पूरा गर्नु थियो कि अघिल्लो कार्यकालमा गाउँ विकास समितिमा नेपाली काङ्ग्रेसले जितेको थियो अनि नेपाली काङ्ग्रेसले जितेकै बखत पहिला झोरपाटीको चोककैमा तपाईहरुलाई थाहा छ आदर्श गाउँ पञ्चायत झोरपाटीको भवन थियो उहाँहरुले त्यो भवन बत्काउनु पुरै कार्यकाल
जोर पार्टी गाउँ विकास समितिको पुरै कार्यकाल भाडामा घर लिएर चलाउने काम उहाँहरूले गर्नुभयो। त्यसपछि जहाँ त्यो भवन भत्काइएको थियो आज पनि हेर्न सकिन्छ, मैले यो कुरा गरेको होइन, आज पनि हेर्न सकिन्छ कि भत्काइएका सर सामग्रीहरू पनि कानुन सम्मत हिसाबले त्यसलाई फर्चोट गर्ने प्रक्रियामा पनि नगइकन भत्काएका सामग्रीहरू आज एउटा चिज हराउने भोलि अर्को चिज हराउने गरेर समाप्त भयो। हामीले त्यो कुरालाई हामीले निर्वाचनमा उठायौँ र त्यही भवन भत्किएको ठाउँमा उभिएर मैले भने अब हिजोका प्रतिनिधिहरूले भएको चिज भत्कायो, भत्काएपछि बनाउन जानेन। आज अब हामी पार्टी विभाजन हुँदाखेरि पनि नेकपा एमाले र यहाँ उपाध्यक्षको हिसाबले मैले नेतृत्व गरेर म यो भवन बनाउँछु भनेर त्यहीँ मैले भाषण गर्ने स्थिति बन्यो। तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नका लागि म आग्रह गर्न चाहन्छु। म आफै संयोजक बनेर जोर पार्टीको चोकमा रहेको गाविसको भवन आज वडा नम्बर 5 को कार्यालय बनेको छ। अब संयोग कस्तो भने त्यही बेलामा भवन भत्काएर नबनाउने साथीहरू 2074 सालमा फेरि निर्वाचित भएर आउनु, त्यसका लागि बजेटको व्यवस्थापन गर्ने ठाउँमा हामीले नै पहल कदमी लियौँ। जिल्ला समन्वय समितिका सान्नानी लामा र उद्धव भण्डारी यहीँ हुनुहुन्छ, अन्त 5 करोड 7 करोड भन्दा बढी दिएको छैन। यहाँ म र रामेश्वर भएको कारणले जिल्ला समन्वय समिति एमाले जितेको कारणले हामीले 10 करोड रुपियाँ चाहिँ यो नगरपालिकालाई दियौँ। अघिल्लो 2 आर्थिक वर्ष अगाडिदेखिको कुरा यो उहाँहरूले बनाउनु भएन, किनभने बनाउनु पर्थ्यो भने त उहाँहरूले त्यो 54-49 सालमै बनाउनु हुन्थ्यो नि। तर आज म आग्रह गर्न चाहन्छु, व्यक्तिगत रूपमा कसैलाई लाञ्छना लगाउन खोजेको होइन, तर गरेको कुरा गरेकै भन्नु पऱ्यो, नगरेको कुरा त नगरेकै भन्नु पऱ्यो नि। त्यसमा त पार्टीले पनि यसको जवाबदेहिता लिनु पऱ्यो नि। तर आज विकासका कुराकानी गरिराख्दाखेरि आर्थिक अधिकार नभएको सांसदसँग अनि वर्षेनी वार्षिक चाहिँ तपाईँको अरबौँ रुपियाँ चलाउने कार्यकारी अधिकार सहितको मान्छेसँग तुलना गरेर कसले गर्यो कसले गरेन भनेर त्यस्तो हल्ला पनि फिजाउने गरेको छ। तर म आग्रह गर्न चाहन्छु, 72 सालको संविधान बनाउँदा 3 सरकारको परिकल्पना गरेर त्यसलाई अगाडि बढाउने हामी नै हो। कसको कार्यकारी अधिकार के हो, कसले के गर्न सक्छ, यो बारेमा आज हामी नयाँ नयाँ प्र्याक्टिसमा छौँ। त्यसले गर्दाखेरि जनतालाई भ्रम पनि हुन सक्छ, यो भ्रमबाट मुक्त गराउनका लागि हामी त्यसको लागि सबैले आफ्नो ठाउँबाट पहल कदमी गर्नुपर्छ भन्ने लाग्छ मलाई। अघि नै रामेश्वर कर्णले भन्नुभयो, म त आग्रह गर्न चाहन्छु यहाँहरूलाई, आज जो मान्छे हाम्रो प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूले हिजो नेपाली काङ्ग्रेसले गोकर्णेश्वर नगरपालिका जित्दा गरेका वचनबद्धताहरू पुरा भयो कि भएन त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। खालि हाम्रो साथीहरू आफ्ना कुरा मात्रै बुझेर अब यो संसदीय व्यवस्थामा चल्दैन, आफ्ना कुरा आफ्ना सकारात्मक कुरा पनि बाहिर राख्न सक्नुपर्छ, विरोधीका नकारात्मक कुराहरूलाई पनि हामीले त्यसलाई फुलबुट्टा भरिराख्न परेन, तर जस्ताको तस्तै राख्नका लागि किन हिचकिचाहट गर्ने, जबकि प्रतिस्पर्धामा हामी उत्रिनै सकेका छौँ। त्यसकारण म त्यतातिर धेरै जान चाहन्न। यस्ता सन्दर्भहरू थुप्रै छन्। सुरुमै दुईटै पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेसको पनि फोहोर मैलाको व्यवस्थापन पहिलो नारा बन्यो। हामीले निर्वाचन हार्यौँ, तर जित्ने पार्टी नेपाली काङ्ग्रेसले फोहोर मैलाको व्यवस्थापन आजसम्म पनि गर्न सकेन। यो कुरा उठाउने कि नउठाउने, कहीँ कतै अझ यो बारेमा यस्तो पनि भन्ने गरिएको छ कि जापान सरकारले हामीलाई दिएर फोहोर मैलाको मेसिन दिएर हामी गर्दैछौँ, तर आज त्यो मेसिन चलेको न तपाईँहरूले थाहा पाउनुहुन्छ न तपाईँका घर दैलाका फोहोर मैलाहरू त्यो मेसिनले थाहा पाउँछ। यस्तो अवस्थाबाट अगाडि बढेको छ कि त्यसलाई पनि भ्रमवश एमालेका कार्यकर्ताहरूले
त्यो कामलाई अगाडि बढाउन दिएन भनेर हुवा पनि पिटाइएको छ तर अहिले सम्म तपाईहरुले कहीं त्यस्तो चाहिँ एमालेले चाहिँ फोर उठाउनका लागि विरोध गरेर अनि कांग्रेसले चाहिँ गर्न लागेको काम भनेर कहीं तपाईहरुले देख्न सक्नुहुन्न त्यसकारण यस्ता चाहिँ भ्रमहरुको खेती गर्न सक्छन् निर्वाचनका बेलामा म त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु अब अघि नै मैले भने बरु यसपाली गोकर्णेश्वर नगरपालिकामा हामीले अघिल्लो वर्षभन्दा यसपाली हामीले राम्रोसँग जित हासिल गरेका छौं अघिल्लो साल हामीले दुईटा वडा अध्यक्ष थियो यसपाली हामीसँग उपमेयर सहितको नेतृत्वमा हामीले कार्यपालिका हाम्रो हामीले दुई तिहाई बहुमतको कार्यपालिका पनि हामीले तयार गरेका छौं तर म एउटा कुरा भन्छु अब हिजोको प्रतिनिधिले बनाउन नसकेको नेपाली कांग्रेसले बनाउन नसकेको नगरपालिकाको भवन अब हाम्रो नेतृत्वमा बन्छ तपाईहरुले यति कुरा त बुझ्नु पर्यो नि यही उतापट्टि जाँदाखेरिको बुढानेल कण्ठको नगरपालिकाको भवन हेर्नुस् अनि त्यही बनेको तपाईको डगर अस्पतालको स्वरूप हेर्नुस् यतापट्टि कागेश्वरीमा एमालेले जित्दाखेरि बनाएको तपाईको नगरपालिकाको भवन हेर्नुस् स्वास्थ्य कार्यालय हेर्नुस् अरु विभिन्न कार्यालयहरू हेर्नुस् म तपाईहरुलाई दाबीका साथ भनेको यो मैले यहाँ त झुटो बोल्नै सक्दिन दाबीका साथ भनेको नेपाली कांग्रेसको नेतृत्वमा रहेको नगरपालिकाले बनाएको देखिने चीज चाहिँ के धेरै मान्छेहरूले भन्यो कि धेरै मान्छेहरूले के भनेका छन् भने पैसा चाहिँ धेरै वितरण गरेका छन् के थियो पैसा वितरण गर्ने नाममा आजभोलिका जनताहरू त्यति चाहिँ तपाईको २०औं शताब्दीका जनता हुन् र त्यो पैसा जसलाई जहाँ पुगेको छ त्यो पैसा के कुनै प्रतिनिधि वा नेपाली कांग्रेसका प्रतिनिधिहरूको अंश बापत छुट्याएको रकम दिएको हो र त्यो त हामी तीनटै सरकारबाट आउने पैसा तपाई हाम्रै करको पैसा हो त्यो जुन प्रतिनिधि मार्फत आउने र जाने गरिन्छ र कि म सबै आदरणीय मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु कि त्यो कुनै पार्टी विशेषले दिएको पैसा त्यसका कारण तपाईले योजना चलाइराख्नु भएको होइन बरु तपाईले नै बुझाएको करको पैसा त्यो तीनवटा सरकारको स्वरूपमा बनेको यो हाम्रो संसदीय व्यवस्थामा हामीले नै तिरेको कर हाम्रै विकासका लागि आएको मात्रै हो भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र यो विषयमा पनि अलिकति भ्रम सिर्जना गर्न खोजिएको छ कि कृष्णराय रामेश्वरहरूले पैसा खर्च गर्दैनन् उनीहरू पैसा खर्च गर्छन् तर म आग्रह गर्न चाहन्छु जनतालाई जनताले पैसामा भोट हाल्ने होइन जनताले त पार्टी त्यसको नीति कार्यक्रम हेरेर त्यस पछाडि उम्मेदवारको तुलनात्मक रूपमा अध्ययन गरेर मात्रै नेपाली जनताले न्यायप्रेमी प्रतिनिधि र पार्टीलाई जिताउने छन् पैसाको पछि जनता लाग्ने छैन भन्ने कुरा हामीले पुनः सफा गर्छौँ त्यसकारण अब अन्तिममा फेरि पनि मैले आग्रह गरे आजभन्दा अगाडि हाम्रा र मतदाताका बीचमा भएका ग्यापहरू हुन सक्छन् त्यो ग्यापलाई आगामी दिनमा हामी फुलफिल गर्नेछौँ यसका लागि म फेरि पनि आग्रह गर्न चाहन्छु अब यतिखेर हामी चुनावी मैदानमा घुमिसकेका छौँ घरभित्रका कुरा घरमै बसेर मिलाउँला घर बाहिरको शक्तिसँग लडाइँ खेल्नु परिरहेको बेलामा घरभित्रको एकतालाई खलल पुर्याउने काम कोही कसैले गर्यो भने कुनै पार्टी कार्यकर्ताले गर्छ भने त्यसको हिसाब किताब अहिले निर्वाचनमा होइन त्यसपछि हुन्छ त्यसकारण म आग्रह गर्न चाहन्छु यतिखेर नेपाली काङ्ग्रेसमा र अरू गठबन्धनमा जुन खालको विग्रह छ यतिखेर नेकपा एमाले एक मना एकताका साथ अगाडि बढिसकेको छ हामीले तपाईँहरूले थाहा पाइसक्नुभयो हामीले उम्मेदवार सिफारिस गर्ने बेलादेखि कमिटी निर्माण गर्ने सन्दर्भदेखि हामी सर्वसम्मतिका साथ अगाडि बढेका छौँ यो एकमना एकतालाई आम जनताको बिचमा हाम्रा बिचमा एकमना एकताका सन्देशलाई राम्रोसँग पुर्याउन सक्यौँ भने बल्ल लाग्छ यो निर्वाचन क्षेत्र मैले फेरि पनि आग्रह गर्न चाहन्छु अघि रामेश्वर पौडेलले भन्नुभयो हामीले 48 सालदेखि जम्मा जम्मी एकचोटि मात्र त्यो पनि प्राविधिक समस्या परेका कारणले हारेका छौँ त्योभन्दा कहिले पनि हामीले हारेका छैनौँ बदन भण्डारीको विरासत जोगाउनका लागि तपाईँ हामी तयार हुनुपर्छ आज प्रतिनिधि वा निमित्त नायकको रूपमा म रामेश्वर र चन्द्रमान लामा हुनुहुन्छ होला
भोलि त तपाईहरु नै यो ठाउँमा तपाईहरुको पनि परिवेश बन्दै जाने छ त्यसको लागि आजै देखि स्वर्णिम भविष्यका लागि तपाईहरु पनि आजै देखि तयारी रहनका लागि म आग्रह गर्दै नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्न आह्वान गरौ र नेकपा एमालेलाई विजयी गराएर फेरि पनि एकचोटि केपी ओलीको नेतृत्वमा नेपालमा सरकार बनाउनका लागि बहुमत आह्वान गर्दै हामी चुनावी मैदानमा उभियौ हस धन्यवाद नमस्कार